रवि लामिछानेले पनि नागरिकता सम्बन्धीको कसुर बग्या हो, कैलाशले पनि नागरिकताको हो नि। रवि लामिछानेलाई म सोध्न चाहन्छु, ओली र प्रचण्डलाई म सोध्न चाहन्छु, रवि लामिछानेलाई प्रहरीले कहिले पक्रियो? म त जाहेरवाला हो, त्यसपछि उसलाई के कारवाही भयो? केही कारवाही भएन। अनि कैलाशको पनि सेम केस हो क्या, उसलाई चाहिँ गिरफ्तार गर्नुपर्ने, हिरासतमा राख्नुपर्ने, अनि रविलाई चाहिँ राख्न नपर्नेको कारण के हो त? रवि लामिछानेले अमेरिकाको नागरिकता कहिले त्यागेको हो, त्यसको निष्ठा कहाँ छ के छ भनेर टेकु प्रहरीले सिडिओ कार्यालयलाई काट्यो, सिडिओले तपाईँको चाहिँ गृहलाई, गृहले परराष्ट्रलाई, परराष्ट्रले अमेरिकी एम्बेसीमा पत्र काट्दा समेत आजसम्म केही पनि छैन, उसलाई कारवाही भएन। यो त नागरिकताको कुरा भयो, कारवाही भएन। पहिलाको न थाहा नभएपछि मान्छेलाई नागरिकता त चाहिएको छ, अनि त्यो अनुमानको भरमा लेखिदिएको पनि हुनसक्छ। रवि लामिछानेको कायम नभएको नागरिकता देखाएर भन्नुहोस् है, उहाँले पार्टी खोल्नुभयो, त्यसपछि आएर तपाईँको उहाँले प्यान नम्बर लिनुभएको छ, भोटर कार्ड लिनुभएको छ, उहाँले कम्पनी खोल्नु भएको छ, दुनियाँ चाहिँ तपाईँको चाहिँ गतिविधि गर्नुभएको छ। 2079 माघ 15 अगाडिको चाहिँ उहाँले जति पनि क्रियाकलाप गर्नुभएको छ त्यो के छ भन्दाखेरि चाहिँ संविधान विपरीत छ। यो कसुर आकर्षित भएर कुनै पनि बेलामा उहाँका विरुद्धमा, यसमा हदम्याद हुँदैन, कुनै पनि बेलामा जाहेरी दर्ता हुने, कुनै पनि बेलामा एरेस्ट हुन सक्ने सम्भावना छ। कैलाश रोयाको विषयमा हुन त त्यो जाहेरी मैले प्राप्त गरेको छैन, होइन, एकजना कुनै व्यक्तिले चाहिँ कैलाश रोयाले दुईवटा नागरिकता प्रयोग गरेको भन्ने विवरण राखेर नागरिकता ऐन अनुसारको कसुर, नागरिकता सम्बन्धी कसुर भनौँ न, त्यो कसुरमा चाहिँ जिल्ला प्रहरी कार्यालयले धनुषामा चाहिँ जाहेरी दिएको र त्यहाँ चाहिँ कैलाश रोयाले जुन नागरिकता बोकेको अवस्था छ त्यो नागरिकताको नम्बर चाहिँ कुनै अर्को व्यक्तिको चाहिँ भएको भन्ने कुराहरू छन् र यही विषयमा तपाईँको चाहिँ प्रहरीले अनुसन्धान गर्ने सिलसिलामा उहाँको चाहिँ उहाँलाई पक्राउ गर्ने काम गरेको छ। अब यसमा प्रहरीले पनि धेरै कुराहरू बताएको छैन किन अनुसन्धानको क्रममा छ, होइन। अनि अब यहाँ के छ भन्नुहुन्छ भने नागरिकता ऐनमा स्पष्ट के लेखिएको छ भने नागरिकता ऐनको 13 दोहोरो नागरिकताको प्रमाणपत्र लिन नहुने भनेको छ है। यसमा तपाईँको चाहिँ के भनेको छ भने कसैले पनि एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिनु हुँदैन, तर बसाइँ सरेर सरेको आधारमा कुनै व्यक्तिले चाहेमा सम्बन्धित कार्यालयबाट निजले पहिले लिएको नागरिकता खेची अर्को नागरिकताको प्रमाणपत्र जारी गर्न चाहिँ बाधा पर्ने छैन। भनेको नेपालको संविधान अन्तर्गत सङ्घीय कानुन बमोजिम बनेको नागरिकता ऐन 2063 धारा 13 स्पष्ट रूपमा कसैले पनि दोहोरो नागरिकता, डबल नागरिकता चाहिँ बोक्न पाउँदैन भनेको छ। यदि उहाँले त्यो दुईवटा नागरिकता बोकेको हो भने उहाँलाई चाहिँ कानुन बमोजिम कारवाही हुन्छ, एउटा यो कुरा भयो, होइन। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने अनि अर्को चाहिँ अर्को एउटा छ, नेपाल नागरिकता नियमावलीमा तपाईँको चाहिँ उल्लेख भएको कुरा के छ भने अङ्कित नेपाली नागरिकताको विषयमा पनि उसले बोलेको छ, होइन। अनि अब 12 नागरिकता प्रमाणपत्र रद्द गर्ने कुराहरू पनि छन्। अब यो दोहोरो नागरिकता प्रमाणपत्र लिन नहुने विषयमा अहिले तपाईँले मैले भनिसकेका छु, अब नागरिकता खारेज गर्ने अधिकार पनि ऐन नियमावली दिएको छ। यदि कसैले झुटा विवरण पेस गरेर नागरिकता लिएको रहेछ भने, पुष्टि भयो, त्यो प्रमाणित भयो भने चाहिँ त्यो नागरिकता चाहिँ रद्द हुन्छ। अब अहिले प्रहरीको अनुसन्धान नसकिएको अवस्थामा उहाँले फरक फरक नम्बरका दुईवटा नागरिकता लिएको हो कि, अथवा उहाँले झुटो विवरण पेस गरेर चाहिँ नागरिकता लिएको हो कि, उहाँले के कसुर गर्नुभएको हो भन्ने कुरा त प्रहरीको अनुसन्धान प्रतिवेदनले बोल्ने कुरा हो, अहिले त बाहिर आएको छैन। जस्तो उहाँको चाहिँ बुबाको नागरिकता अङ्गीकृत भएको र उहाँको चाहिँ वंशजको भएको
एनी मिस्टेक भयो नि भनेर केहीले भनिरहेका छन् होइन. यस्तो छ जस्तो यो चाहिँ के हुन्छ जस्तो बुबाको नागरिकता अङ्गीकृत हुँदाखेरि छोराहरूले वंशजको नागरिकता प्राप्त गर्न सक्छन् या सक्दैनन् के भन्छ हाम्रो नागरिक. अब यसमा के छ भने नेपालको नागरिकता ऐनमा 20 सालदेखि अगाडिको अवस्था 20 सालसम्मको अवस्था त्यसपछि तपाईँको बिचमा फेरिने अनि 63ले अर्कै व्यवस्था गरेको छ. यी हरेक हेर्दाखेरि नेपालमा नागरिकता ऐनहरू विभिन्न राजनीतिक पार्टीहरूको स्वार्थको कारण त्यो चाहिँ कहिले सहज बनाउने कहिले अप्ठ्यारा प्रावधानहरू राख्ने क्रमहरू बढेका छन्. नर्मल्ली तपाईँको चाहिँ जसको नागरिकता तपाईँको चाहिँ अब अङ्गीकृत छ अङ्गीकृत जसले पाएको छ त्यसले त्यसका सन्तानले स्वाभाविक रूपमा अङ्गीकृतै नागरिकता पाउने कुराहरू हो. तथापि अब जस्तै गरी अहिले पनि तपाईँको चाहिँ जुन नागरिकता ऐन हाम्रो पास गरे अस्ति भर्खरै नागरिकता विधेयक नागरिकता ऐन नयाँ बन्दाखेरि चाहिँ अब कतिपय सन्दर्भमा अङ्गीकृतहरूलाई पनि अब कति वर्ष बसेको आधारमा के को आधारमा भने उसलाई चाहिँ वंशजको या जन्मसिद्धको समेत नागरिकता दिन सक्ने राष्ट्रघाती प्रावधानहरू अहिले पनि त बने नि त अहिले पनि त हामीले देखिरहेका छौँ नि भनेपछि त्यही बेलामा पनि त्यही क्षेत्रको प्रयोग गरेर चाहिँ तपाईँ यति वर्ष बसेको यति मापदण्ड पुगेको हुनाले तिनका सन्तानलाई चाहिँ वंशजकै सर मान्यता दिने भन्ने कानुनी व्यवस्थामा टेकेर भएको हुनसक्छ होइन. तथापि अब यो कुरा चाहिँ अब पुष्टि हुन बाँकी छ अनुसन्धानमा रहेको हुनाले यदि तपाईँको चाहिँ संविधानले ऐनले कानुनले प्रावधान नराख्दा नराख्दै यदि कसैले त्यो नागरिकता जारी गरेको रहेछ भने त्यो नागरिकता जारी गर्ने अधिकारी त जिउँदो भए उसलाई पनि कारवाही हुन्छ होइन. यो चाहिँ अगाडि बढ्छ यस्तो चाहिँ हुनसक्छ कि सक्दैन जस्तो एउटै बाबुका छोराहरूमा कसैको अङ्गीकृत र कसैको वंशजको नागरिकता हुनसक्छ कि सक्दैन. त्यसमा यस्तो छ तपाईँको अब उसले कुन बेला नागरिकता लियो भन्ने कुरा होला नि त उसले कुन समयमा कुन मितिमा नागरिकता लिएको छ. एउटा नागरिकता ऐन र चलिरहेको बेलामा कुन मानौँ जेठो छोराले लिएको होला मानौँ होइन. अनि अर्को दुईवटा छोराले नागरिकता दुई भाइले नागरिकता लिने बेलामा तपाईँ अर्को कानुन यदि छ त्यो अर्को नागरिकता ऐन आकर्षित छ भने त्यसले त त्यही अनुसारको लिने कुरा भयो नि त. त्यसले गर्दाखेरि एकै मितिमा लिएको फरक फरक लियो भने चाहिँ शङ्काको सुई घुमाउनु पर्छ अनुसन्धान गर्ने कुराहरू भयो. तर फरक फरक मिति र समयमा यदि लिएका छन् भने त्यो अगाडि यो त्यो हामीले भन्नु भन्दाखेरि त्यो बेलामा कुन चाहिँ नागरिकता ऐन जारी अस्तित्वमा थियो त्यसमा टेकेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ. त्यत्तिकै हच्चोमा बोलेर चाहिँ हुँदैन. भनेपछि त्यति बेलाका जुन नियम कानुन फरक फरक समयमा के थिए भन्ने कुराले चाहिँ हो. जस्तै अर्को कुरा चाहिँ अब ढड्डामा विवरणहरू नभएका कुरा साइनहरू नभएका कुरा अथवा चाहिँ अर्काको नागरिकता नम्बर चाहिँ नागरिकता उल्लेख गरेका कुरा होइन. हाम्रो संविधानले हाम्रो ऐन कानुनले तपाईँलाई मलाई आफू खुसी नागरिकता जारी गर्न स्वीकृति दिएको छ र होइन. सरकारले सिडिओ कार्यालयले दिने नागरिकताको विवरणको हिस्सेदार त्यसको जिम्मेवारी वफादारिता त पूर्ण रूपमा सिडिओ कार्यालय हुने हो नि त. एउटा व्यक्तिले घरमै नागरिकता छाप्ने कुरा हो र यदि घरमै छाप्न सक्थ्यो भने त्यो सिडिओ कार्यालय किन जान्थ्यो होला. घरमै बसेर चाहिँ फेक डकुमेन्ट बनाउँथ्यो होला. त्यसले गर्दाखेरि कसले कुन नम्बरको नागरिकता लियो दियो भन्ने कुरो चाहिँ मलाई लाग्छ यो सिडिओ कार्यालयले जान्ने कुरा हो. मैलाई जुन नागरिकता नम्बर दिएको छ त्यो नागरिकता नम्बर त मलाई सिडिओ कार्यालयले दिएको हो नि त. कहिलेकाहीँ त्यहाँ चाहिँ तपाईँको दोहोरिन पनि सक्छ मिस्टेक हुनसक्छ होइन. त्यो मिस्टेकमा चाहिँ नागरिकता बाहकको त्यो नियन्त्रणको विषय होइन होइन. त्यो सरकारकै कुरा सम्बन्धित राज्यकै कुरा हो प्रशासनकै कुरा हो भन्ने यहाँको भनाइ हजुर. त्यही हो नि त. अनि अर्को चाहिँ जस्तो यो नागरिकता जो लिँदै गर्दाखेरि जन्ममिति उल्लेख नभइकन त्यहाँ उमेर उल्लेख भएको उमेर मात्रै जस्तो 18 वर्ष भनेर मात्रै यो उल्लेख गरेको यो भन्ने विषयले चाहिँ नागरिकता बाहकलाई कतिको अप्ठ्यारो पर्छ के हुन्छ. अप्ठ्यारो पर्दैन. यो चाहिँ के हुन्छ किन पर्दैन भने तपाईँले एउटा उदाहरण दिन्छु. मेरो नागरिकता बनाउने बेलामा 2061 सालमा मैले नागरिकता बनाएको होइन. एकचोटि हराएर मैले प्रथम प्रतिलिपि लिएको सायद 1.5 वर्ष जति कति भयो. अनि त्यसपछि मेरो नागरिकता बनाउने क्रममा मेरो बुबाको नागरिकता चाहिँ हरायो. 4-5 वर्ष बुबा नागरिकता विहीन 5-7 वर्ष नागरिकता विहीन भरे बस्नुभयो. अब त्यति आवश्यक परेको थिएन. पछि हाम्रो पुर्ख्यौली त रामेछाप
अनि बुबाको नागरिकता बनाउन पऱ्यो भनेर म रामेछापको स्टुडियो कार्यालयमा गएँ. सबै प्रक्रिया पुऱ्याएर गएपछि कुन सालमा जन्मेको भन्ने कुरो अब दुई सालको भन्नुहुन्छ बुवाले, होइन दुई सालको फलानु डेटको भन्नुहुन्छ. नागरिकताको पुरानो नागरिकताको फोटोकपी पनि रहेन, केही पनि रहेन. त्यो बेला दिएको ढड्डा कहाँ पो केही मेलोमेसो भएन. अनि खोइ कति वर्ष हो भने राखेर त्यो अहिले मेरो बुवाको नागरिकतामा साल छैन क्या, सालको ठाउँमा छैन. त्यहीँ उनीहरूले के हिसाब मिलाएर चाहिँ यति वर्ष भनेर चाहिँ लेखेर नागरिकता दिनुभयो. ए अस्ति भर्खरको कुरा तपाईँको दुई तिन साल तिन चार साल भयो होइन. भनेपछि अब यो त उबेलाको कुरा होइन. त्यसले गर्दाखेरि त्यो साल कतिले उल्लेख गर्छन् तर जुन साल हो त्यो नभइसकेपछि त्यहाँ त फेरि पनि के हुन्छ भने दिनको चाहिँ मिस्टेक हुनसक्छ, महिना मिस्टेक हुनसक्छ, साल मिस्टेक हुनसक्छ. त्यो त फेक भयो नि त. बरु कति वर्षपछि वर्षको आधार वर्ष जनाएपछि त त्यही वर्षलाई कन्भर्ट गरेर सालमा ल्याउन मिल्यो नि त. त्यो भएको हिसाबले यो चाहिँ तपाईँको चाहिँ हिजोदेखि आजसम्मै यो चाहिँ चलिरहेको छ. यसमा पनि नागरिकता लिने जो व्यक्ति हो त्यसको चाहिँ कसुर हुँदैन यसमा. जस्तो त्यति बेलाको कुरा गर्दा अहिले जस्तो कैलाश सिरोहियाको सन्दर्भमा कुरा गर्दा कति त्यति बेला जति बेला उहाँले पहिलोपटक नागरिकता लिनुभयो कति 18 वर्ष उमेर पुगेको हुनुपर्ने भन्ने जो कुरा थियो भनिन्छ. अब जस्तो त्यति बेला 18 वर्ष लेखियो, अब उहाँको नागरिकता हरायो, हराइसकेपछि उहाँले पछि प्रतिलिपि लिन जानुभयो. प्रतिलिपि लिन जाँदाखेरि चाहिँ त्यहाँ वर्ष जुन 18 वर्ष भनेर जो लेखिएको थियो अब त्यसमा जन्ममिति पनि उल्लेख गर्ने भनेर प्रशासनका जो मान्छेहरू जसले नागरिकता दिने हो जे गर्ने हो उनीहरूले त्यहाँ जन्ममिति उल्लेख गरे भन्ने जो कुरा आएको छ. अब कैलाश सिरोहियासँग सोधेरै त गरे होलान् होइन, तर त्यो जन्ममिति र उहाँको त्यो उल्लेख भएको 18 वर्ष उमेर चाहिँ ठ्याक्क त्यो मेल खाएन र त्यो चाहिँ हो मुख्य कुरा भन्ने जो अर्को विषय छ नि, यो चाहिँ कस्तो हो? अब यस्तो हुन्छ तपाईँको चाहिँ यहाँ हरेक हिसाबमा नागरिकता बनाउँदाखेरि मान्छेहरूले चाहिँ आफ्ना उमेरहरूलाई चाहिँ गडबड गर्ने होइन. तपाईँ सरकारी सेवामा हुनुहुन्छ या सेनामा हुनुहुन्छ या पुलिसमा हुनुहुन्छ, विशेष त विवाद त्यतातिर हुन्छ क्या. अनि उनीहरूले चाहिँ एकदम आफूलाई सजिलो हुने गरी कतिपयले त पटक पटक तपाईँ चाहिँ आफ्नो जन्ममिति चेन्ज गरेका उदाहरण पनि छन्. अहिले संसदका चाहिँ तपाईँको महासचिव पद्मप्रसाद पाण्डेकै केस हेरौँ न, उनले तिनवटा नागरिकता बोकेका छन्, दुईवटा पासपोर्ट बोकेका छन्, तर तिनलाई कसैले अनुसन्धान गरेन. तिनले आफूलाई चाहिँ मन लाग्दाखेरि आफ्नो स्वार्थमा चाहिँ लागेर उनले त्यो काम गरे होइन. त्यसै गर्दा यहाँ के हुनसक्छ भने अब एक त अब त्यो कतिपय कुराहरू लेख्ने मान्छेको चाहिँ तपाईँको मिस्टेक पनि हुनसक्छ. जस्तै कतिपयले चाहिँ अब एकदम साल पनि नागरिकतामा कुरै गर्ने हो भने डाटाकै कुरा गर्ने हो भने अब मान्छेको नागरिकता जारी भएको छ, जन्म उसको लेखेको छ, त्यो सालै आएको छैन क्या. देख्नु भयो नि तपाईँले जस्तो यसैमा रोकेँ ल मैले यहाँलाई, जुन मैले यहाँलाई भनेको चाहिँ जति बेला नागरिकता लियो नागरिकता लिँदाखेरि उमेर 18 वर्ष भनेर भनियो हजुर. जति बेला प्रतिलिपि लिन गइयो प्रतिलिपि लिन जाँदा अब त्यहाँ त्यो जन्ममिति पनि उल्लेख गर्दाखेरि जुन जन्ममिति त्यहाँ उल्लेख गरियो त्यो उल्लेख गरिएको जन्ममिति र उति बेला नागरिकता लिँदाखेरि जुन उल्लेख भएको 18 वर्षको उमेरका बिचको त्यो अन्तर हेर्ने भनेदेखि 16 वर्ष केही महिना हुन्छ हुँदोरहेछ भन्ने खालको कुराहरू आइरहेको छ हो. यसले चाहिँ नि अब आफ्नो जन्ममिति त्यो सही नभनेर त्यसभन्दा अगाडि नागरिकता लिएको भन्ने ढङ्गले कानुन आकर्षित हुनसक्छ, त्यो मार्फत दोषी ठहरिन सक्ने सम्भावना रहन्छ, या त्यो जो उहाँले जुन उमेर भन्नुभयो होला र सँगसँगै उहाँले जुन जन्ममिति टिपाउनु भयो होला अब त्यो भेरिफाई गर्ने काम त राज्यको हो नि त, किन राज्यले यसरी दियो भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ होला. के चाहिँ हुन्छ यस्तो छ, जस्तै गरी मानौँ म नागरिकता बनाउनु गएँ भने नागरिकता बनाउँदाखेरि मिनिमम डकुमेन्टहरू के चाहिन्छ होइन. जस्तै अहिले तपाईँको एसएलसीको डकुमेन्टहरू चाहिन्छ होइन. एसएलसीको डकुमेन्टबाट उसको चाहिँ बर्थडे कहिले हो त्यो चाहिँ फिक्स गरिन्छ, या तपाईँको चाहिँ जन्मदर्ता पनि हेरिन्छ, यी सबै कुराहरू हुन्छ नि त. त्यो फर्स्टचोटि नागरिकता दिँदाखेरि उहाँले के पेस गर्नुभएको छ होइन, त्यसलाई हेऱ्यो भने तथ्य खोल्छ र अगाडिको जुन डेटको छ त्यही डेटको तपाईँको चाहिँ राख्नुपर्ने हुन्छ. यदि त्यो पेस गरेनछ भने पनि नभिडेपछि त के गर्छ त, पहिलाको न थाहा नभएपछि मान्छेलाई नागरिकता त चाहिएको छ,
अनि त्यो अनुमानको भरमा लेखिदिएको पनि हुनसक्छ. त्यसले गर्दाखेरि तपाईँको त्यो जुन सरकारी निकायले नागरिकता दिने हो ती यो सबैमा सरकारी निकायको पनि अनुसन्धान गर्नु पर्यो. सम्बन्धित व्यक्तिले पनि त उसको नागरिकता बनाउँदैछ भने त ऊ कति सालमा जन्मेको हो, उमेर कति हो, के हो, त्यो उसले जान्ने कुरा होला नि त. त्यसले गर्दाखेरि यो चाहिँ अब प्रहरीले छानबिन गरेर प्रतिवेदन के ल्याउँछ त्यो आधारमा मात्र चाहिँ बोल्दाखेरि त्यति शान्त. अर्को चाहिँ जस्तो नागरिकताको प्रतिलिपि लिँदाखेरि जस्तो पछिल्ला वर्षहरूमा कतिपयको नागरिकतामा चाहिँ जस्तो नम्बर चाहिँ जुन अगाडिको नम्बर ठ्याक्क मिलेकै देखिने, तर कति ड्यास या अब्लिक होइन पछाडि चाहिँ अर्को अङ्क केही राखेर पनि त्यो दिएको कतिपय पाइएको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ. यो चाहिँ नागरिकताको नम्बर फरक हो भनेर फरक फरक भयो भन्ने जुन केस यस्तो मामलामा चाहिँ चल्न सक्छ कि सक्दैन? नर्मल्ली तपाईँको चाहिँ के हुन्छ भने हामीले नागरिकताको चाहिँ प्रतिलिपि लिँदाखेरि होइन पुरानोमा हाम्रो चाहिँ जे छ त्यही हुनुपर्छ. त्यसमा जस्तो ड्यास अब्लिक त्यो पछाडिको केही अङ्क त्यो विशेष परिस्थितिमा कहिलेकाहीँ त्यस्तो प्रयोग पनि भएको पाइन्छन् तर त्यसको जस्टिफाई त गर्नु पऱ्यो नि त. नभएदेखि तपाईँको मानौ कुनै मान्छेको नागरिकतामा 1021 अब्लिक 203 छ अरे, अथवा कसैको ड्यास कसैको यति लामो हुन्छ क्या. जस्तो जस्तो अहिले तपाईँले भनेको ल जस्तो मानिलिउँ पहिला नागरिकता लिँदा अब कोही कसैसँग त्यो म्याच भएछ भने यो संयोगका रूपमा लिनुहोला होइन. मानिलिउँ जस्तो ल पहिला लिँदाखेरि ल यहाँले भनेको जस्तो 1021 यही थियो प्रतिलिपि लिने बेलामा चाहिँ अब कस्तो आयो अब त्यो कतिपयलाई थाहा नहुनसक्छ कि 1021 ड्यास मानिउँ ल 250 यस्तै भयो अरे. अब यो चाहिँ नि यो गम्भीर गल्ती हुन्छ त्यो व्यक्तिको गल्ती हो या यसलाई सामान्य मानिन्छ कि यो कस्तो प्रकृति यो व्यक्तिको गल्ती त हुँदै हुँदैन नि. म स्टुडियो कारणले गर्न नागरिकता एउटै हुनुपर्छ जस्तो 1021 अघि हामीले भन्यो नि प्रायः एउटै हुनुपर्छ प्रतिलिपिमा. प्रतिलिपि भनेको के तपाईँले के कुरा बुझ्नुहुन्छ भने प्रतिलिपि भन्न साथ पुरानो नागरिकताको हरायो भने च्यात्यो भिज्यो नास्यो जल्यो भने त्यसैको प्रतिलिपि लिन जानु हो नि त. त्यो हुँदाखेरि 100 मा 99 चाहिँ पुरानै डिटेल हुनुपर्छ. अथवा भोलि तपाईँको चाहिँ अब मानौँ एउटा उदाहरणको लागि एउटा के गरौँ भने मेरो नागरिकताको त्यहाँको ढड्डा पनि भेटिएन कुरो भन्नु ढड्डा भेटिएन मसँग नागरिकताको चाहिँ प्रतिलिपि पनि छैन रेकर्डै केही छैन अनि के गर्नुहुन्छ त्यो बेलामा होइन. विशेष परिस्थिति हो त्यो 1% 2% कुरा हो. नर्मल्ली उसको चाहिँ डकुमेन्ट राखेर पुरानै नागरिकताको नम्बर चाहिँ त्यहाँ राख्नुपर्छ. त्यसरी जथाभावी दिन मिल्दैन विशेष परिस्थिति बाहेक. भनेको भनेको यहाँले भन्नुभएको चाहिँ जस्तो त मान्यो कोही कसैले नागरिकता लिएको थियो लियो समयक्रममा अब त्यसका फोटोकपी या केही पनि रहेन पनि रहेन जस्तै मानौ मसँग नागरिकता मेरो नागरिकता कहीँ कतै केही त्यो सब हरायो केही पनि छैन केही थाहै छैन ल मानौ. अनि त्यसपछि अर्को जो जहाँ हो जो निकायमा गएँ ल मानौ द्वन्द्वकालमा तपाईँको माओवादीले आगो लगाइदियो चौकी ध्वस्त अब सारा गयो रेकर्डै केही छैन खरानी हो छैन भने के गर्नु त मान्छे नागरिकताबाट त वञ्चित गर्ने कुरा भएन नि. त्यसको लागि पनि तपाईँको सर्जमिन गर्नु पर्ला मुचुक्लाहरू उठाउनु पर्ला तपाईँ सबै कुराहरू गर्नु पर्ला नि त नि त्यत्तिकै दिने कुरा हुन्न. ती क्राइटेरियामा गएको छ कि छैन ऊ भन्ने कुराहरू चाहिँ मुख्य रहन्छ. नर्मल्ली 100 मा 99 चाहिँ पुरानै नागरिकताको नम्बर चाहिन्छ. अब हामीले यो नागरिकताको विषयमा कैलाश सिरुहियासको पछिल्लो प्रकरणका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा रवि लामिछानेको नागरिकताका विषय पनि जोडिन्छन् होइन. तपाईँले अब त्यसैमा नै मुद्दा लड्नुभयो उहाँको सांसद मन्त्री पद समेत तपाईँले त्यति बेला चेट पार्नुभएको थियो. तपाईँले नि अहिले अहिले कतिपयले के भनिरहेछन् भनेदेखि जस्तो अहिले कैलाश सिरुहियालाई चाहिँ पक्राउनै परेर गरेर अनुसन्धान गर्नुपर्ने अनि रवि लामिछानेको विषयमा त त्यस्तो सुनिएन फेरि भनेर पनि भनिरहेछन्. तपाईँ यो नागरिकताको विशेष गरी रवि लामिछानेको नागरिकताको केसमा तपाईँ जाँदा तपाईँले जिल्ला प्रशासनहरूतिर पनि तपाईँ पक्कै जानुभयो त्यहाँ तपाईँलाई उजुरी दिनुभयो होला होइन या त्यहाँ उजुरी नै लिन मानेन कि या कस्तो के भएको थियो सम्झिदिनुहोस् त यो के थियो. एउटा कुरा के भन्नुहोस् भने चाहे कैलाश सिरुहियाले डबल नागरिकता बोकेको होस् चाहे झुटो विवरण पेस गरेर म चाहिँ अङ्गीकृतवाला होइन वंशजको भनेर नागरिकता लिएको होस् इभन 5 नागरिकता लिएको जेसुकै गरे पनि त्यसको कसुर भनेको नागरिकता सम्बन्धी कसुर हो क्या. त्यो कुनै अर्को मुद्दामा डाइभर्ट हुन सक्दैन बुझ्नुभयो. त्यस्तै
अब म तपाईँको विषयतिर है रवि लामिछानेको सवालमा पनि उहाँले अमेरिकाको नागरिकता कायम हुँदै गर्दा नत्यागिकन कायम नभएको नेपालको नागरिकता प्रचलनमा ल्याएको दोहोरो नागरिकता कैलाशको कुरो चाहिँ नेपालकै भित्रको कुरा भयो नेपालकै नागरिकताका विभिन्न नम्बर विभिन्न प्रकरण उहाँको इन्टरनेसनल भयो अमेरिकाको नागरिकता पनि छ हातमा नेपालको पनि नागरिकता छ दोहोरो नागरिकता प्रयोग गरेको हुनाले कारवाही गरिपाउँ हुँदै सम्मको भनेर गृह मन्त्रालयमा पनि म गएँ हो गृह मन्त्रालयले सिडिओ कार्यालयमा पत्र पठायो सिडिओ कार्यालयले प्रहरी कार्यालयमा पत्र पठायो यी सबै अनुसन्धान गरेको प्रतिवेदन आजसम्म मलाई नेपाल प्रहरीले दिएको छैन गृह मन्त्रालयले मलाई दिएको छैन एउटा कुरा अर्को अब त्यो अनुसन्धान नसकिँदै बयान लिनु कुरा छोडिदिनुहोस् जेल लाग्ने हिरासत राख्ने कुरा छोडिदिनुहोस् त्यस्ता मान्छेलाई मुद्दा चल्दा चल्दै गृहमन्त्री बनायो किन भन्दाखेरि उसँग सांसद छन् दुनियाँ छ शक्ति छ कहीँ न कहीँ सरकार बनाउन ढाल्न काम लाग्छ तर कैलाश सिरोयासँग त त्यो सरकार ढाल्ने बनाउने बहुमत अल्पमत सरकार भएन नि त त्यसले गर्दाखेरि रवि लामिछानेलाई त्यो नागरिकता केसमा पक्राउ गरेर अनुसन्धान गरेर हिरासतमा राख्नुपर्ने ठाउँमा तत्कालीन सरकारले तपाईँको चाहिँ उन्मुक्ति दियो हजुरले भनेको कुरा ठ्याक्कै उहाँलाई पनि पक्राउ गर्नुपर्थ्यो हिरासतमा राख्नुपर्थ्यो अनुसन्धान गर्नुपर्थ्यो प्रतिवेदन कम्ती म जाहेरवाला हो नि त मलाई त दिनुपर्थ्यो नि प्रहरीले अहिलेसम्म त्यो प्रतिवेदन दिएको छैन एक नम्बर दोस्रो नम्बरमा तपाईँको चाहिँ अब रवि लामिछानेका मुद्दामा तपाईँको चाहिँ अब रवि लामिछानेले अमेरिकाको नागरिकता कहिले त्यागेको हो त्यसको निष्ठा कहाँ छ के छ भनेर टेकु प्रहरीले सिडिओ कार्यालयलाई काट्यो सिडिओले तपाईँको चाहिँ गृहलाई गृहले परराष्ट्रलाई परराष्ट्रले अमेरिकी एम्बेसीमा पत्र काट्दा समेत आजसम्म केही पनि छैन उसलाई कारवाही भएन यो त नागरिकता कुरा हो कारवाही भएन अर्को पासपोर्ट मैले नागरिकताको सक्छु अनि पासपोर्टतिर जानुलाई अब जस्तो उहाँको त्यो नागरिकताको विषयमा नि तपाईँले विभिन्न ठाउँमा त्यो जानुभयो होइन गृहमा जानुभयो जिल्ला प्रशासन प्रहरी कार्यालयहरू सबैतिर तपाईँले जानुभयो त्यहाँ जाँदा जस्तो उहाँमाथि अनुसन्धान होस् भन्ने माग थियो होला किन नहुनु अब जस्तो उहाँमाथि चाहिँ प्रहरीले त्यति बेला त्यो प्रहरीले त्यो सोधपुछ गर्ने या केही गर्ने त्यस्तो कामहरू चाहिँ भयो भएन कि फोनबाट चाहिँ सोधखोज गरे होला तर कम्तीमा पनि मान्छेलाई उपस्थित गराएको हिरासतमा दुई चार दिन त राख्नु पर्थ्यो होला नि त कैलाश सिरोयालाई तिन दिनको लागि हिरासतमा राख्ने जुन कुरा आयो त्यो प्रहरीको कानुनको कुरा हो सेम थियो केस होइन अनि अर्को कुरा रवि लामिछानेको नागरिकताको विषयमा चाहिँ उहाँको कायम नभएको नागरिकता देखाएर भन्नुहोस् है उहाँले पार्टी खोल्नुभयो राजनीतिक दल सम्बन्धी ऐनले बोल्ला त्यसपछि आएर तपाईँको उहाँले प्यान नम्बर लिनुभएको छ भोटर कार्ड लिनुभएको छ उहाँले कम्पनी खोल्नु भएको छ दुनियाँ चाहिँ तपाईँको चाहिँ गतिविधि गर्नुभएको छ 2079 माघ 15 अगाडिको चाहिँ उहाँले जति पनि क्रियाकलाप गर्नुभएको छ त्यो के छ भन्दाखेरि चाहिँ संविधान विपरीत छ यो कसुर आकर्षित भएर उहाँले कायम नभएको नागरिकता देखाएर नागरिकता सम्बन्धीको कसुर गरेको हुनाले कुनै पनि बेलामा उहाँका विरुद्धमा यसमा हदम्याद हुँदैन कुनै पनि बेलामा जाहेरी दर्ता हुने कुनै पनि बेलामा एरेस्ट हुन सक्ने सम्भावना छ हजुर अर्को एउटा कुरा पनि प्रश्न पार्न चाहन्छु रवि लामिछानेको कायम नभएको नागरिकताले दल खोलेको दुनियाँ गरेको भनेर उहाँको पद गएसँगै अमेरिकामा एउटा फ्यामिली बस्दो रहेछ तिनका नेपाली मान्छेले चाहिँ रवि लामिछानेकै मुद्दाको नजिरमा टेकेर केस हाल्दाखेरि अहिले नागरिकता सम्बन्धीको कसुर रवि लामिछाने गृहमन्त्री 1.5-2 महिना अगाडि रवि लामिछाने गृहमन्त्री बनेकै बेलामा 1.5 महिना जतिको कुरा हो त्यहाँ अहिले ती व्यक्तिहरूका विरुद्धमा उजुरी परेर अनुसन्धान भएर आवश्यक कारवाही नै अगाडि बढिसक्यो भनेपछि अब रविको नजिरमा टेकेर कुनै अर्कोले चाहिँ त्यो अर्कोलाई मुद्दा हालो त्यो नजिरमा टेकेर युवराज सफलले फेरि रवि लामिछानेलाई चाहिँ मुद्दा हाल्छ अब कैलाश सिरोया हिरासत बसेपछि त नागरिकता सम्बन्धी कसरी गरेको भने हिरासत बस्नुपर्ने रहेछ भन्ने पर्छ भन्ने एउटा नजिर आयो नि त्यही नजिरमा टेकेर अब रवि लामिछाने पनि अब हिरासतमा जाँदैछन्
त्यो त अब जस्तो प्रहरी अनुसन्धान प्रहरीले नियन्त्रणमा लिएर या नलिकन कसरी गर्ने त्यो अनुसन्धान भन्दा त उसको कुरा होला नि त हैन सबैको हकमा एउटै हुन्छ भन्ने नि होला नि त तपाईले एउटा कुरा के भन्छ मैले भनि त रवि लामिछानेले पनि नायकता सम्बन्धीको कसुर बग्या हो मैले नायकताको मात्रै कुरा गर्छु तपाईँले भन्ने हुनाले कैलाशले पनि नायकताको हो नि रवि लामिछानेलाई म सोध्न चाहन्छु ओली र प्रचण्डलाई म सोध्न चाहन्छु रवि लामिछानेलाई प्रहरीले कहिले पक्रियो म त जाहेरवाला हो त्यसपछि उसलाई के कारवाही भयो केही कारवाही भएन अनि कैलाशको पनि सेम केस हो क्या उसलाई चाहिँ गिरफ्तार गर्नुपर्ने हिरासतमा राख्नुपर्ने अनि रविलाई चाहिँ राख्न नपर्नेको कारण के हो त कानुन त सबैलाई बराबरी हो त्यो भनाइ हो नि त त्यसले गर्दाखेरि चाहिँ अब नर्मली तपाईँले एउटा कुरा मैले भनिदिइहाल्छु कानुनको म एउटा विद्यार्थी भएको हुनाले मान्छेलाई पक्राउ कस्तो अवस्था गरिन्छ भन्ने कुरा हुन्छ क्या बुझ्नुभयो कतिपय मुद्दामा मान्छेलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गरिन्छ कतिपय सन्दर्भमा व्यक्तिलाई निगरानीमा चाहिँ राखिरहेको हुन्छ उसले लास्ट आवरमा मात्रै पक्राउ गर्न सक्छ जस्तो प्रमाण नष्ट गर्ने सम्भावना भयो भने मुद्दा प्रभावित पार्न सक्ने सम्भावना भयो भने अथवा इमर्जेन्सी उसलाई पक्राउ नगर्दाखेरि चाहिँ अब कायलपट हुने अवस्था आयो विकराल अवस्था आउने भयो भने बल्ल पक्राउ गर्ने अब उहाँले के भन्नुभएको थियो भने म अनुसन्धान सहयोग गर्न तयार छु छानबिन गर्नुहोस् भने हो नि त त्यसरी पक्रिन जानुपर्ने आवश्यकता चाहिँ थिएन यो प्रतिशोध र पूर्वाग्रह हो त्यो भएको हुनाले यदि पक्रिन्थ्यो भने त रविलाई पनि त पक्रिनु पर्थ्यो नि त ऊ चाहिँ अब सत्तासीन भएकै आधारमा छोडियो होइन फेरि कैलाशिरो यहाँ रवि लामिछानेको जस्तो मलाई उन्मुक्ति देऊ क्लिन चिट देऊ भन्दै गएको अवस्था पनि होइन होइन त्यसले गर्दाखेरि उहाँलाई हिरासतमा राखेकोमा मैले चाहिँ विरोध गरेको होइन त्यही केसको मान्छे एउटाले उन्मुक्ति पाउने अर्कोले चाहिँ कारवाही भोग्नुपर्ने यो असमानता चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो हुन्छ यो विषयमा यति नै कुरा गरौँ तपाईँले अघि जो पासपोर्ट भन्दै हुनुहुन्थ्यो त्यो विषयमा अलिकति केही बोल्नु होला त्यसपछि अर्को भिडियोमा चाहिँ अर्को भिडियोमा तपाईँसँग म तपाईँले सहकारी प्रकरणमा र अन्य के विषयमा केन्द्रित रहेर सर्वोच्चमा फेरि त्यो रिट दायरका लागि अगाडि बढ्नु भएको थियो एकपल्ट दरपेट भएको थियो फेरि अर्को के आदेश के भएको छ क्या अरे त्यो विषयमा म अर्को भिडियोमा कुरा गर्छु हजुर रवि लामिछानेले अमेरिकाबाट नेपाल आएपछि अमेरिकाको नागरिकता कायमै भएको सिचुएसनमा उहाँले नेपालमा पासपोर्ट लिनुभयो र दुईवटा पासपोर्ट उहाँले एकै समयमा अस्तित्वमा राख्नुभयो र त्यो पासपोर्ट प्रयोग गरेर अस्ट्रेलियादेखि लिएर तपाईँको चाहिँ उहाँ दुबई विभिन्न देशमा जापान उहाँ जानुभयो त्यसपछि त्यसको विरुद्धमा मैले जाहेरी दिँदाखेरि प्रहरीले मुद्दा नचलाउने भन्यो मानवताको कार्यालयले त्यो निर्णय गरेपछि म त्यसको विरुद्धमा गएँ र अहिले दोहोरो पासपोर्ट मुद्दाको चाहिँ पेशी जेठको 29 गते छ र यो चाहिँ नेकपा एमाले निकट न्यायाधीश हरिफ उयाल भन्ने एकजना हुनुहुन्छ होइन उहाँले तपाईँको चाहिँ यो मुद्दै चाहिँ लम्बेतान बनाइदिनु भयो अन्तरिम आदेश दिन पनि नपर्ने त्यस्तै पऱ्यो भने एकैचोटि सांसद पद गएपछि बल्ल चाहिँ यसको औचित्य छैन भनेर खारेज गरौँ भन्ने त्यो टाइप्सले चाहिँ गर्नुभएको छ होइन दुईपटक सरिसक्यो पेशी न्यायाधीश पनि यो निकट निकट भन्दाखेरि त फेरि तपाईँलाई अप्ठ्यारो होला नि मलाई के को अप्ठ्यारो सर्वोच्च अदालतमा कुन चाहिँ तपाईँलाई अस्ति थाहा छैन जिल्ला अदालतको न्यायाधीशहरूको चाहिँ एक्जाममा एकजना मान्छे चाहिँ पास भएको अरू सबै 99 फेल भएको 99% फेल भएको तपाईँलाई थाहा छ नि हो अब ती पास भएको मान्छे कहाँ गए थाहा छैन फेल भएकाहरूले न्यायाधीश भएर गएर कति करोड कमाइसक्यो हेर्नुहोस् नेपालमा राजनीतिक दलको झोला बोकेकै आधारमा न्यायाधीश बनाउने प्रणाली छ त्यस्ता न्यायाधीशहरू सर्वोच्च जिल्ला उच्च विभिन्न अदालतमा छन् तिनले गर्दाखेरि चाहिँ न्याय प्रणालीमा एउटा चाहिँ समस्या भएको छ अब यो राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा 2-3 पटक सरिसक्यो लामो सरिसक्यो अब जेठको 29 गते पेशी छ आशा छ सर्वोच्च अदालतले चाहिँ यसलाई अग्र अधिकारसहित विशेष तरिकाले चाहिँ अब सुनवाई गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु।